कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगइन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। जनता समाजवादी पार्टी भित्रको विवादलाई निर्वाचन आयोगले टुङ्गो लगाएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिका 51 मध्ये अध्यक्ष उपेन्द्र यादवका पक्षमा 34 जना उभिएपछि महन्त ठाकुर पक्षले जनता समाजवादी पार्टी गुमाएको छ। अब यसो भनिरहँदा यो कति सही व्याख्या हुन्छ, किनभने उहाँहरूलाई सम्भवतः त्यो पार्टीभित्र बस्ने छुट पनि रहन सक्छ। यद्यपि आयोगले महन्त ठाकुर पक्षलाई नयाँ पार्टी गठनको अवसर पनि दिएको छ। ओली सरकारमा सहभागी हुँदै गर्दा जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्ष संसदमा बहुमत थियो र केन्द्रीय कार्यकारिणी समितिमा समेत बहुमत रहेको दावी एक अर्को पक्षले गर्दै आएका थिए। ओली बर्खास्त भएपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो र उहाँले विश्वासको मत लिँदै गर्दा आकस्मिक रूपमा जनता समाजवादी पार्टी सिङ्गो देउवाका पक्षमा उभियो, तर सांसदहरू दुई दलका रूपमा संसदमा प्रस्तुत भएका थिए। अब जनता समाजवादी पार्टीमा उपेन्द्र यादव पक्षले वैधता प्राप्त गरिसकेपछिको अवस्था के होला, यो विषयमा केन्द्रित रहेर आज हामी जनता समाजवादी पार्टी नेपालका प्रचार विभाग प्रमुख डम्बर खतिवडासँग कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। जस्तो एउटा निर्वाचन आयोगले एउटा निर्णय दियो, त्यो निर्णयले जनता समाजवादी पार्टी उपेन्द्र यादव अध्यक्ष रहेको पक्षलाई वैधता दिएको छ। अब महन्त ठाकुर कहाँ हुनुहुन्छ? महन्त ठाकुर यो पार्टीको अध्यक्ष रहनु भयो कि भएन? निश्चय नै उहाँ अध्यक्ष रहनु भएन। उहाँ अध्यक्ष रहनु भइरहने भए त अब यो प्रक्रिया नै गर्न जरुरी थिएन, हैन? दुई अध्यक्षहरू बीच चाहिँ फरक फरक धारणाहरू विकास भएको र महन्त ठाकुर चाहिँ पार्टीको बहुमत पक्षको निर्णय विपरीत हिँड्नु भएको र विशेषतः ओलीले प्रतिनिधि सभा विघटन गर्ने कदमहरू जुन चाल्नुभयो दुई पटक, त्यसलाई समर्थन गर्नुभएको हुनाले नै हाम्रो पार्टीमा विवाद देखा परेको थियो र विवाद देखा परिसकेपछि हामीले निर्वाचन आयोगमा चाहिँ एउटै पार्टीभित्र दुईटा कार्यदिशा सँगसँगै हिँड्न नसक्ने हुँदा चाहिँ हामीलाई आधिकारिक रूपमा विभाजित गरिदिन या आधिकारिकता दिन हाम्रो पक्ष चाहिँ बहुमत पक्ष हो र यही नै जनता समाजवादी पार्टी हो भनेर पुष्टि गरिदिन या कानुनी वैधता दिन माग गरेका थियौं। त्यो माग अदालतले यसरी निर्वाचन आयोगले पूरा गरेको छ। यो सँगसँगै अब महन्त ठाकुर चाहिँ जनता समाजवादी पार्टीको अध्यक्ष चाहिँ रहनु भएन। त्यसै गरी राजेन्द्र महतो पनि यो पार्टीको वरिष्ठ नेता अब रहनु भएन। पार्टीको साधारण सदस्यबाट के अरे पार्टीको सांसद अहिले पनि उहाँहरू हुनुहुन्छ। यदि पार्टीमै बस्न चाहनुहुन्छ भने पार्टीको सांसदको भूमिका गरेर उहाँहरू बस्न सक्नुहुन्छ। भनेको तपाईँ उहाँहरू अब केन्द्रीय कार्यकारिणी समितिको हैसियतमा चाहिँ रहनुहुन्न? हुन्न, पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा चाहिँ रहनुहुन्न। तर पार्टीको सांसद, पार्टीबाट निर्वाचित सांसदहरू हो उहाँहरू, त्यसैले उहाँहरूको सांसद पद चाहिँ अद्यापि कायम छ र अब उहाँहरू त्यो सांसद पद कायम राखेर यही पार्टीको सांसदको रूपमा भूमिका गर्न चाहनुहुन्छ या नयाँ भूमिकाको खोजी गर्नुहुन्छ, त्यो चाहिँ उहाँहरूको। त्यसो भनिरहँदा अब हामी पार्टी विभाजन गर्दैनौँ र हामी अब एकै भएर बस्छौँ भन्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन? त्यो उहाँहरूमा भर पर्छ। उहाँहरूले आफ्नो कार्यदिशा चाहिँ सच्याउनु भयो, हिजो गरेको गल्तीहरूको लागि चाहिँ सार्वजनिक क्षमा याचना गर्नुभयो, भावी दिनहरूमा पार्टीको बहुमत पक्षले भनेको कुरा मानेर चल्छु भनेर चाहिँ एउटा कमिटमेन्ट, सार्वजनिक प्रतिबद्धता गर्नुभयो भने त लोकतन्त्रमा मानिसहरू पार्टीमा लाग्न नपाउने, बस्न नपाउने भन्ने त हुँदैन। पार्टी कसैको निजी चिज या पेवा चिज त हुँदैन। तर अब उहाँहरू त्यो चिजहरू गर्न राजी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ यहाँनिर आउँछ।
जस्ताको तस्तै चाहिँ उहाँहरू पार्टीमा बस्न सक्नुहुन्न, जो हिजोको हैसियतमा चाहिँ बस्न सक्नुहुन्न। उहाँहरूले केही न केही आफूलाई रिभ्यू गर्नुपर्ने हुन्छ, आत्मसमीक्षा गर्नुपर्ने हुन्छ, आत्मआलोचना गर्नुपर्ने हुन्छ, नयाँ कमिटमेन्ट गर्नुपर्ने हुन्छ र पार्टीको विधान नियमावली पद्धति अनुसार चल्छु भन्ने चाहिँ एउटा कमिटमेन्ट चाहिँ चाहिने हुन्छ। त्यस्तो गर्न चाहनुहुन्छ भने त बस्नै नसक्ने भन्ने कुरा त होइन। यदि त्यस्तो गर्न चाहनुहुन्थ्यो भने त फेरि यो प्रक्रिया गर्नुभन्दा अगाडि नै गर्नुभएको भए हुन्थ्यो होइन, यो प्रक्रिया गर्न जरुरी नै पर्थेन। त्यसो हुँदा तपाईँहरूसँग सांसद कतिजना र उहाँहरूसँग कतिजना? त्यो त केन्द्रीय कार्यकारिणी समिति मात्रै प्रष्ट रूपमा देखियो, सांसदहरूमा त्यो प्रष्टता कि छैन? सांसदहरू त अहिले स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले अर्को पार्टी, अहिले अब हामीसँग जम्मा 34 जना सङ्घीय सांसदहरू होइन प्रतिनिधि सभामा, राष्ट्रिय सभामा 3 जना हो। अहिलेसम्मको हाम्रो बुझाइमा अब सांसद उहाँहरूले अर्को पार्टी दर्ता गर्नुभएको छैन र यो अब कुनै पनि सांसदहरू अन्यत्र पनि जानुभएको छैन। त्यसैले अहिलेसम्मको कानुनी बन्दोबस्तको आधारमा चाहिँ सबै सांसदहरू जनता समाजवादी पार्टीमै हुनुहुन्छ भन्ने बुझाइ चाहिँ हाम्रो होइन। तपाईँले त्यसो भनिरहँदा महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल कुमार झा यो सबै त सांसदै हुनुहुन्छ नि त? हजुर होइन, उहाँले आज निर्वाचन आयोगमा हस्ताक्षर दिँदा महन्त ठाकुरको पक्षमा दिनुभयो। हामीले यहाँनिर के बुझ्नुपर्छ भने हामीले 4 जना नेताहरूलाई पार्टीको केन्द्रीय कार्यकारिणीबाट अगाडि नै निष्कासन गरेका छौँ। महन्त ठाकुर, राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्ण। यस बाहेकका जुन साथीहरू हुनुहुन्छ उहाँहरू त अहिले पनि पार्टीमा हुँदै हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हो। तर आज हस्ताक्षर दिइसकेपछि राजनीतिक रूपमा चाहिँ, नैतिक रूपमा, राजनीतिक रूपमा उहाँहरू पनि अब हुनुहुन्न कि भन्ने प्रश्न चाहिँ उठ्यो, किनकि उहाँहरूले पार्टीको आधिकारिक लाइनमा चाहिँ हस्ताक्षर गर्नु भएन। तर त्यसको अर्थ यो होइन कि अब उहाँहरू चाहिँ पार्टीमै हुनुहुन्न भनेर हामीले कुनै घोषणा गरिदिउँ, त्यो चाहिँ लोकतान्त्रिक हुँदैन होइन। अब उहाँहरूको छनौटको विषय हो, उहाँहरू के गर्न चाहनुहुन्छ। आजको प्रोसेसमा त उहाँहरूले विपक्षमा मतदान गर्नुभयो, भोट हाल्नु, हस्ताक्षर गर्नुभयो। अब भोलिदेखि चाहिँ के गर्नुहुन्छ भन्ने कुरा उहाँहरूको छनौटको विषय हो। उहाँहरू यो पार्टीमा बस्न चाहनुहुन्न, अब हाम्रो बहुमत पुगेन भन्नुहुन्छ भने पनि त्यस्तो बाटो रोज्न सक्नुहुन्छ होइन। अब यो हिजो पो हामीले उता मतदान गर्यौँ, अब अल्पमत भयो, पुगेन, अब अल्पमत भएपछि हामी हार्यौँ, अब अथवा अल्पमतलाई चाहिँ पराजित पक्ष मानिन्छ, हामी बहुमतलाई मानेर बस्छौँ भन्नुभयो भने त फेरि बस्न पाउनुहुन्छ नि त। जस्तो तपाईँले लिनुभएका 4 वटा नाम, उहाँहरूलाई पदबाट निष्कासन गरेको हो कि पार्टीबाट निष्कासन गरेको? उहाँहरूलाई पदबाट निष्कासन गरेको, केन्द्रीय कार्यकारिणी समितिबाट। त्यसो हुँदा पार्टीको सदस्य चाहिँ उहाँहरूले चाहँदा कायमै रहने अवस्था हो? उहाँहरूले चाहँदा कायमै रहन्छ र उहाँहरू पार्टीको सांसद पनि अहिलेसम्म हुनुहुन्छ। तर निर्वाचन आयोगले निर्णय दिँदै गर्दा के भन्यो भने उपेन्द्र यादव पक्षलाई चाहिँ वैधता दिइन्छ, चाहनुहुन्छ भने अर्को पक्ष चाहिँ पार्टी खोल्न पाउनुहुन्छ भनेर भन्यो। भनेको पार्टी खोल्ने त्यो वैधता कहाँबाट प्राप्त गर्ने? कि एउटा नागरिकले त जसले पनि खोल्न पाउँछ होइन? हजुर, उहाँहरूलाई त्यसरी छुट्टै पार्टी खोल्न चाहनुहुन्छ भने आउनुहोस् भनेर भन्नुको अर्थ चाहिँ के हो? त्यो हाम्रो कानुनी प्रावधान पनि त्यस्तै छ। राजनीतिक दल सम्बन्धी ऐन 2073ले पनि त्यस्ता प्रावधानहरू राखेको छ भने, अर्कोतिर त्यो चाहिँ निर्वाचन आयोगको एउटा संवैधानिक दायित्वको प्रश्न पनि हो हैन। त्यो दुईटा कारणले गर्दा निर्वाचन आयोगले त्यो भन्यो। तर त्यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने उहाँहरूले जुन नयाँ दल दर्ता गर्नुहुन्छ, चाहनुहुन्छ भने नयाँ दल दर्ता त गर्न सक्नुहुन्छ, तर त्यो नयाँ दल चाहिँ वैधानिक चाहिँ हुँदैन। वैधानिक हुँदैन भनेको इन द सेन्स फुटेको दल चाहिँ मानिँदैन, त्यो नयाँ दल मानिन्छ। फुटेको दल भन्नु र नयाँ दल भन्नु चाहिँ फरक फरक कुरा हो। फुटेको दल भनेको चाहिँ कुनै एक्जिस्टिङ दलभित्रको केन्द्रीय कार्य समितिको र संसदीय दलको 40% पुर्याएर दर्ता भएको दल हो, जुन दलमा लागे बापत त्यसका पूर्ववर्ती सांसदहरू या जनप्रतिनिधिहरूको चाहिँ राजकीय पद चाहिँ खारेज हुँदैन। फुटेको दलमा लाग्दा चाहिँ राजकीय पदहरू खारेज हुँदैन, नयाँ दलमा लाग्दाखेरि चाहिँ राजकीय पदहरू चाहिँ खारेज हुन्छ हैन। त्यसकारणले उहाँहरूले अब नयाँ दल दर्ता गराउन चाहनुहुन्छ भने जनता समाजवादी पार्टीसँगको सबै प्रकारको सम्बन्धहरू तोड्नुपर्छ हैन। यसबाट प्राप्त गरेको पदहरू, राजकीय पदहरू, हैसियतहरू पनि छोड्नुपर्छ। यदि चाहनुहुन्न भने
चाहिँ उहाँहरू नयाँ दल दर्ता गर्नुहुन्न भने एउटा साधारण सदस्यको रूपमा चाहिँ उहाँहरू अथवा पार्टीको एउटा सांसदको या जनप्रतिनिधिको रूपमा चाहिँ उहाँहरू हुँदै हुनुहुन्छ भन्ने कानुनी अर्थ लाग्छ। भनेको अहिले महन्त ठाकुरलाई पार्टी दर्ता गर्न आउनुहोस् भनेको चाहिँ तपाईँ नयाँ पार्टी बनाएर जान चाहनुहुन्छ भने त्यो चाहिँ हामी निर्वाचन आयोगले दिन्छौँ भनेको मात्रै हो। त्यसो भए त्यो त्यही मात्रै हो। नयाँ दल भनेको र फुटेर मान्यता प्राप्त गरेको दल भनेको फरक हो। नयाँ दल भनेपछि त्यो आम नागरिकहरूले जसरी बनाएका हुन्छन् त्यसरी नै बनाउने अधिकार हो। त्यसको लागि बोलिराख्नु पर्थ्यो र निर्वाचन आयोग। त्यो त उहाँहरूले चाहँदाखेरि भोलि प्रक्रियामा गएर दर्ता गर्न त एउटा सामान्य नागरिकले पाउँछ भने उहाँहरूलाई त रोक्ने कुरा हुन्थेन होला नि त। हाम्रो कानुनी व्यवस्था नै त्यस्तो छ कि कुनै पनि पार्टीमा कुनै पक्ष अल्पमतमा पर्यो भने हैन 40% पुर्यायो भने ऊ वैधानिक रूपमा फुट्न पाउँछ। अल्पमतमा पर्यो भने चाहिँ उसलाई नयाँ दल दर्ता गर्ने अवसर दिनुपर्छ भन्ने छ। भनेको नयाँ दलको अवसर उहाँले पाउनुभयो। तर तपाईँले भन्नुभयो नि त्यति हुँदाखेरि जस्तो सांसदहरूको पद रहँदैन, सांसद मात्रै होइन निर्वाचित पद कुनै पनि तहको निर्वाचित पद रहँदैन। त्यो स्थितिमा तपाईँलाई के लाग्छ कम्तीमा संसदमा रहेका केन्द्रीय सदस्य अथवा सांसदहरू कायमै रहनु होला अथवा छुट्टै पार्टीको सम्भावना देख्नुहुन्छ तपाईँ उहाँहरूको? अब त्यो त उहाँहरूको स्वतन्त्रता हो। ठ्याक्कै मैले सल्लाह नगरेको हुनाले अब मैले यसै भन्न सक्दिनँ हैन। के गर्नुहुन्छ हामीले पनि हेर्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ त्यसरी एउटा ठुलो निर्वाचित पंक्तिलाई जो चाहिँ केन्द्रीय संसदमा जित्नु भएको छ या राष्ट्रिय सभामा जित्नु भएको छ या प्रदेश सभाहरूमा हुनुहुन्छ या स्थानीय जनप्रतिनिधि मेयर उपमेयर लगायत वडाध्यक्षहरू हुनुहुन्छ, एउटा ठुलो संख्यालाई त्यसरी जनप्रतिनिधित्व विहीन बनाउने गरी हैन या उहाँहरूको राजनीतिक करियर समाप्त हुने गरी या जनताले उहाँहरूलाई दिएको भोटको अपमान हुने गरी हैन त्यसरी उहाँहरूले नयाँ दल दर्ता प्रक्रियामा निर्वाचित जनप्रतिनिधिहरूलाई सामेल गराउनु वाञ्छित हुँदैन। अब केही नेताहरू अब आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न हामी सांसद पद जाओस् तर नयाँ पार्टी बनाउँछौँ भन्ने गरी जानुहुन्छ भने त त्यो उहाँहरूको अधिकार हो। तर मलाई लाग्छ त्यस्तो तरिकाले जाने साथीहरूको संख्या मुस्किलले सानो हुन्छ। ठ्याक्कै संख्या त म अहिले भन्न सक्दिनँ, सानो हुन्छ र देशभरि अहिले जनता समाजवादी पार्टीको चाहे त्यो पूर्व समूहहरू जुनसुकै होस्, चाहे सङ्घीय समाजवादी फोरम होस् या नयाँ शक्ति होस् या राष्ट्रिय जनता पार्टी होस्, जुनसुकै पार्टीको टिकटमा जित्नु भएको साथीहरू पनि अब धेरै जसो साथीहरू अधिकांश भन्दा बढी साथीहरू चाहिँ जनता समाजवादी पार्टीमै रहनुहुन्छ भन्ने मेरो चाहिँ बुझाइ पनि छ र विश्वास पनि छ। भनेको अब जो जननिर्वाचित प्रतिनिधिहरू तल एउटा वडादेखि सङ्घीय संसदसम्म अब उहाँहरूलाई आफ्नो पार्टी रोज्ने अधिकार भयो नि त? हजुर, पार्टी रोज्ने अधिकार भयो। तर हाम्रो कानुनी व्यवस्था के छ भने एउटा पार्टीको टिकट वा पद चुनाव चिन्हबाट निर्वाचित भएपछि त्यो निर्वाचितको कार्य अवधिभरि पार्टी परिवर्तन गर्ने अधिकार दिँदैन हैन। त्यो त कि त तपाईँले त्यो कार्य त्यो टाइम जुन छ नि जति समयलाई चाहिँ निर्वाचित भएको हो त्यो समय पुरा भएपछि चाहिँ फेरि उसले पार्टी बदल्न पाउँछ। तर हाम्रो कानुनी व्यवस्था के हो भने त्यो निर्वाचित अवधिभित्र हैन कार्यभार निर्वाचित पदाधिकारीको कार्यभार या दायित्व अवलम्ब त्यो चाहिँ पुरा गरिरहेको अवधिभित्र भनेको एउटा निर्वाचनदेखि 5 वर्षसम्म भनौँ, अर्को निर्वाचन नआउन्जेलसम्म चाहिँ उसले दल दर्ता गर्न पनि नयाँ दल दर्ता गर्न पनि पाउँदैन र उसले चाहिँ पार्टी अर्को पार्टीमा लाग्न पनि पाउँदैन। त्यो चाहिँ हाम्रो कानुनी व्यवस्था हो। यो हामीलाई मात्रै लागू हुने होइन, नेपालको सबै दलहरूलाई लागू हुने। तर तपाईँले भन्नुभयो नि अहिलेको जनता समाजवादी पार्टी भनेको हिजोको सङ्घीय समाजवादी पार्टी पनि हो, हिजोको नयाँ शक्ति पार्टी पनि हो र हिजोको राष्ट्रिय जनता पार्टी पनि हो। निर्वाचित हुँदै गर्दा उहाँहरू छुट्टा छुट्टै निर्वाचित हुनुभयो, पछि तपाईँहरू एक भयो तर फेरि विभाजित हुँदै गर्दा पुरानो ठाउँमा फर्किने चाहिँ स्पेस छैन उहाँहरूको लागि। त्यो खालको कानुनी प्रावधान चाहिँ हाम्रो देशमा छैन। त्यो कतिपय मानिसहरूलाई चाहिँ नेकपाको फागुन 23 गतेको फैसलाले
चाहिँ नेकपालाई विभाजित गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनाइदिएको अर्थमा यो चाहिँ जनता समाजवादी पार्टी पनि फुटेर पूर्व समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी हुन्छ भन्ने खालको एउटा बुझाइ सर्वसाधारणमा बनेको छ। तर नेकपाको केस भिन्नै हो, हाम्रो केस चाहिँ भिन्नै हो, हाम्रो घटना प्रवृत्ति भिन्नै हो, उहाँहरूको घटना प्रवृत्ति चाहिँ भिन्नै हो। उहाँहरूको चाहिँ त्यो दल दर्ता गर्दैखेरि अवैधानिक भएको नेकपा भन्ने नाम अर्कैले पहिले प्रयोग गरिसकेको हुनाले कि त अर्को नाम राखेर दर्ता गर्नु पर्यो कि त दुईटा पूर्ववत पार्टीहरू भए भन्ने निर्णय हो। फागुन 23 गतेको फैसलाको अर्थ त्यो हो। तर हाम्रो चाहिँ केस त्यो होइन नि त। हाम्रो चाहिँ अदालतले त्यसरी फैसला गरिदिएको पनि होइन। हाम्रो पूर्व राजपा र पूर्व समाजवादी पार्टीको एकता वैधानिक थिएन भन्ने पनि होइन। हाम्रो चाहिँ केस के हो भने हाम्रो चाहिँ पार्टीभित्र विवाद भयो, दुईटा कार्यदिशा भयो, अल्पमत पक्ष आफ्नै ढङ्गले हिँड्न थाल्यो, बहुमत पक्षको कुरा मान्न छोड्यो। त्यस्तो बेलामा चाहिँ एउटा पार्टीभित्र दुईटा कार्यदिशा सँगसँगै हिँड्न नसक्ने हुनाले अथवा अझ प्रष्ट भाषामा भन्ने हो भने ओलीले गरेको प्रतिनिधि सभा विघटनको कदमलाई स्वागत गर्नेहरू र त्यसको विरुद्धमा सङ्घर्ष गर्नेहरू सँगै बस्नु वाञ्छनीय नहुने हुनाले हामीले चाहिँ कुन पक्ष मेजोरिटी हो कुन पक्ष अल्पमत हो भनेर प्रष्ट गरिदिनका लागि निर्वाचन आयोगसँग माग गरेका हौँ। त्यसैले यो फरक प्रक्रिया हो। जस्तो तपाईँले प्रसङ्ग उठाउनुभयो प्रतिनिधि सभाको प्रसङ्ग, तर प्रतिनिधि सभामा प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने बेला चाहिँ सङ्घीय समाजवादी पार्टी जनता समाजवादी पार्टी चाहिँ कसरी आकस्मिक रूपमा एक ठाउँमा उभियो? त्यो दुईटाको फरक निर्णयबाट एक ठाउँ उभियो हो कि तपाईँहरूले सामूहिक रूपमा त्यो निर्णय गर्नुभयो? अब हाम्रो सामूहिक निर्णय त त्यो हुँदै होइन। हामी सत्ता पक्षको कोलममा बसेको थियौँ, उहाँहरू चाहिँ विपक्षको लाइनमा बस्नु भएको थियो। त्यस हिसाबले हामी किन सत्ता पक्षको लाइनमा अथवा फरक लाइनमा थियौँ भने हामीले चाहिँ ओली प्रतिगमनको विरुद्ध 5 दलीय गठबन्धन बनाएर पुस 5 गते पछाडिदेखि नै सङ्घर्ष गरिरहेका थियौँ र त्यसको निरन्तरता थियो। र सँगसँगै हाम्रो पार्टीले चाहिँ संविधानको धारा 76(5) बमोजिम देउपालाई समर्थन अगाडि नै दिइसकेको थियो हैन। त्यसो भएको हुनाले हामीले समर्थन दिएको व्यक्ति प्रधानमन्त्री हुनुभएको हुनाले हैन हामी स्वतः सत्ता पक्ष हौँ भन्ने हाम्रो बुझाइ थियो। त्यसैले हामीले त विश्वासको मत दिने नै भयौँ। त्यो हाम्रो राजनीतिक कर्तव्य पनि भयो, दायित्व पनि भयो। जब हामीले चाहिँ राष्ट्रपति कार्यालयमा पठाउनको लागि आफ्नो हस्ताक्षर दियौँ हैन, अदालतमा मुद्दा सर्वोच्च अदालतमा मुद्दा गर्नका लागि हामीले आफ्नो हस्ताक्षर दियौँ भने संसदभित्र हामीले देउपालाई समर्थन नगर्ने कुरै हुँदैन थियो। तर अब उहाँहरूले किन गर्नुभयो त्यो त उहाँहरूको कुरा हो हैन। अब त्यो चाहिँ उहाँहरूले आफ्नो स्ट्यान्ड फेर्नुभयो। हामीले त के बुझेका थियौँ भने उहाँहरू ओली समर्थक हो, उहाँहरू प्रतिनिधि सभा विघटनको पक्षधर हो। उहाँहरूले त हिजो देउपालाई प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ र देउपालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर परमादेश माग गरेर हस्ताक्षर त गर्नुभएको थिएन हैन। फेरि पनि अब समर्थन गर्नुभयो। त्यो समर्थन गर्ने स्वतन्त्रता त उहाँहरूको अब राजनीतिक निर्णय लिन पाउने स्वतन्त्रतामा आधारित छ। त्यसमा मलाई के टिप्पणी गर्नु छैन। तर जति बेला तपाईँहरू संसदमा उपस्थित हुनुहुन्थ्यो त्यो एउटै पार्टी थियो नि त, जनता समाजवादी पार्टी नै थियो। तपाईँहरू दुईटा अध्यक्ष हुनुहुन्थ्यो, तर दुईटा अध्यक्ष दुईतिर देख्दा चाहिँ अलिकति अनौठो। यो एउटै पार्टी एउटा सत्ता पक्ष र एउटा प्रतिपक्षको बेन्चमा देखिँदाखेरि एउटा संसदीय मान्यता अनुसार अलिक फरक देखिन्थ्यो। पार्टीको वैधताको प्रश्नमा त तपाईँहरू आज मात्रै आइपुग्नु भयो हो नि त। त्यसमा अब त्यो त के हो भने अब राजनीतिक रूपमा विभाजित भएपछि कानुनी बाटो अवलम्बन गर्नै पर्छ हैन। पोलिटिक्सको मुख्य कुरा त फेरि पोलिटिक्सै हो, अथवा राजनीतिको मुख्य कुरा त राजनीति नै हो हैन। कानुनी बाटो त त्यसपछि अवलम्बन गर्ने हो वैधताका लागि। त्यस हुनाले अब राजनीतिक रूपमा हाम्रो विचारधारा र दृष्टिकोण फरक परिसकेको थियो र हामीले निर्वाचन आयोगमा चाहिँ निवेदन दिइसकेका थियौँ आधिकारिकताको दाबी गर्दै। त्यस्तो बेलामा उहाँहरूसँग हाम्रो कुरा नमिल्नु चाहिँ स्वाभाविक हुन्थ्यो हैन। तर अब हामीले लिएको लाइन त अब हाम्रो राजनीतिक कार्यदिशा अनुसार गर्ने नै हामीले त्यही हो। हामी सत्ता पक्षमै बस्ने हो, देउपालाई समर्थनै दिने हो। त्यो त हाम्रो राजनीतिक लाइनै भयो। तर अब उहाँहरूले चाहिँ त किन गर्नुभयो अब त्यो त उहाँहरूले बुझ्ने कुरा हो नि। त्यसको उत्तर म कसरी दिउँ?
पनि त्यो यो टर्न हुँदै गर्दा र त्यो हिजो तपाईँहरू दुईतिर देखिने तर फेरि त्यही दुई फ्याक्ट देखिएको दुई पक्ष देखिएका पार्टीभित्र फेरि एकै ठाउँ मतदान हुँदै गर्दा त एउटा नागरिकले त के भयो होला भनेर सोच्ने भयो नि त, प्रश्न गर्ने त भयो नि त। त्यसमा मलाई लाग्छ उहाँहरूलाई आफ्नो पुरानो राजनीतिक लाइनमा पश्चाताप भयो होला। ओलीलाई साथ दिएर बेकार गरेछौँ, प्रतिनिधि सभाको विघटनलाई समर्थन गरेर बेकार गरेछौँ, ओली सरकारमा गएर बेकार गरेछौँ, प्रतिनिधि सभा पुनर्स्थापनको पक्षमा हस्ताक्षर नगरेर बेकार गरेछौँ हैन भन्ने एउटा पश्चाताप या ग्लानी भयो होला। त्यो पश्चाताप र ग्लानीबाट उहाँहरूले आफ्नो पुरानो व्यवहारलाई चाहिँ सुधार्नु भएको होला भन्ने अर्थमा हामीले बुझ्नु पर्यो। बाटो बिगार्नु भएको थियो, बाटो बिराउनु भएको थियो, चाहिँ सही लाइनमा, लोकतान्त्रिक लाइनमा, संवैधानिक लाइनमा चाहिँ फिर्ता आउनुभयो होला भनेर हामी त खुसी हुने हो त्यसमा। अब जनता समाजवादी पार्टीतिरै फर्किँदैछु म फेरि पनि, कुरा त्यही सन्दर्भमा भइराखेको छ। अहिले जुन खालको निर्वाचन आयोगको फैसला छ त्यसले दुईटा पार्टी प्रष्ट हुने देखाएको छ। यद्यपि तपाईँले भन्नुभयो त्यहाँ रहने साथीहरूलाई फेरि पनि पार्टीमा बस्ने छुट छ, त्यो सम्भावना छ। तर तपाईँहरूले हिजो जनता समाजवादी पार्टी बनाउँदै गर्दाखेरि एउटा हिजो मधेस केन्द्रित भनिएको पार्टीभन्दा अलिकति माथि उठ्न खोज्नु भए जस्तो, प्रतिनिधित्वको हिसाबले केन्द्रीय कार्यकारिणी रहने सदस्यहरूको उपस्थितिको हिसाबले त्यस्तो देखिन्थ्यो। आज विभाजन हुँदै गर्दाखेरि फेरि एउटा पक्ष चाहिँ अलिकति मिक्सअप देखियो, जातीय हिसाबले, क्षेत्रीय हिसाबले, भूगोलको हिसाबले। तर एउटा अर्को पक्ष चाहिँ फेरि ठ्याक्कै मधेसको मा मात्रै केन्द्रित भएको जस्तो देखियो प्रतिनिधित्वको हिसाबले। त्यस्तो फेरि हुन लागेको हो। प्रश्न बुझ्नु भएन सर? होइन, अब यसमा त के छ भने हाम्रो अहिले जुन दुईटा दलहरूको, पूर्व दलहरूको पृष्ठभूमिको कुरा गरियो होइन, पूर्व सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीको। अब मूलत यी दुईटै पार्टीहरू चाहिँ मधेस केन्द्रित दलहरू हुन् भन्ने कुरा त घाम जतिकै छर्लङ्ग छ, त्यसमा हामीले धेरै बहस गरिरहन जरुरी छैन। तर पछिल्लो चरणमा जब हामी सङ्घीय समाजवादी फोरम, नयाँ शक्ति पार्टी अनि फेरि जनता समाजवादी पार्टी आइपुग्दासम्म हाम्रो स्ट्यान्ड, हाम्रो पोलिटिकल बुझाइ, राजनीतिक बुझाइ चाहिँ के थियो भने हामी राष्ट्रिय पार्टी पनि बनाउने हो, तर मधेसकै जगमा बनाउने हो हैन। मधेसको मुद्दाहरू छोडेर मधेसको काङ्ग्रेस कम्युनिस्ट हुने होइन के हामी हैन। यो राष्ट्रिय पार्टी भन्ने नाममा चाहिँ देशभरिका सबै राष्ट्रिय समुदायहरूलाई समेट्नु नै राष्ट्रिय पार्टी हुनु हो भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यसैले कुनै एउटा पार्टीमा चाहिँ 10 जना मधेसी मूलको मान्छेहरू, नेताहरू हुनुहुन्छ, त्यो चाहिँ मधेसको पार्टी हो। कुनै अर्को पार्टीमा चाहिँ 10 जना पहाडे हुनुहुन्छ, त्यो चाहिँ पहाडे पार्टी होइन, त्यो चाहिँ राष्ट्रिय पार्टी हो भन्ने जुन खालको हाम्रो विश्लेषण पद्धति छ, त्यो विश्लेषण पद्धतिसँगै हाम्रो चाहिँ विमति हो हैन। त्यसैले नेपालको राष्ट्रिय पार्टी भनेको त्यस्तो पार्टी हो जुन पार्टीमा चाहिँ देशका सबै राष्ट्रिय समुदायहरूको चाहिँ यथोचित प्रतिनिधित्व, सहभागिता र सक्रियता हुन्छ हैन। त्यो त्यसमा हिमाली समुदायहरू पनि हुनु पर्यो, पहाडी समुदायहरू पनि हुनु पर्यो, मधेसी समुदाय पनि हुनु पर्यो, तराईको थारू लगायतका अरू जनजातिहरू पनि हुनु पर्यो, दलितहरू पनि हुनु पर्यो, मुस्लिमहरू, धार्मिक अल्पसंख्यकहरू पनि हुनु पर्यो, लोपोन्मुख जातिहरू पनि हुनु पर्यो। त्यसको एउटा यथोचित सन्तुलन हामीले कायम गर्न सक्यौं भने त्यो नै राष्ट्रिय दल हो भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यसैले हामी एउटा नयाँ ढङ्गको राजनीतिक विकल्प, राष्ट्रिय राजनीतिक विकल्प निर्माण गर्ने परिप्रेक्ष्यमा यो मेहनतहरू गरिरहेका थियौं। हुनसक्छ अब कतिपय साथीहरूले अलिकति त्यो स्पिरिटलाई बुझ्न नसकेर आफूलाई अलि क्षेत्रीय सीमामै राख्ने भयो होला, या हिजोको दृष्टिकोणबाट मात्रै बुझ्न खोज्नु भयो होला हैन। त्यो अलिकति हामी फरक मोडबाट हिँडिरहेछौँ। हिजोको विरासत पनि हामीसँग छँदैछ, मधेस केन्द्रित दलको एउटा गौरव पनि हामीसँग छँदैछ, तर सँगसँगै मधेसको शक्तिमा आधारित भएर हामी सबै राष्ट्रिय समुदायहरूलाई समेट्दैछौँ भन्ने बुझाइ बन्नेर हेर्ने हो भने अब यसमा त्यति धेरै समस्या छ जस्तो मलाई लाग्दैन हैन। अब अरू दलहरू चाहिँ
सबै पहाडको हिमालको मान्छेहरू धेरै भएको नेताहरू धेरै भएको पार्टी चाहिँ राष्ट्रिय हुने, अलिकति मधेसको नेताहरू धेर भएको पार्टी चाहिँ क्षेत्रीय हुने भन्ने ढङ्गले बुझ्ने हो भने त अब त्यसको कुनै औषधि पनि छैन र त्यसको उत्तर दिइरहन जरुरी पनि छैन। तर मैले यो भन्दै गरेको प्रश्न चाहिँ किन हो भने आज महन्त ठाकुर भनेर चिनिने पक्षले तपाईँहरूलाई भन्दै आएको चाहिँ यो उपेन्द्र यादवले मधेसको मुद्दा बोक्दैन र यो चाहिँ यादवहरूको पार्टी भनेर आरोप लगाइराखेको। आज संयोगले तपाईँहरू 51 जनाको कार्यकारिणी समिति विभाजित हुँदै गर्दा महन्त ठाकुर पट्टि 1 जना यादव पनि बाँकी रहनु भएन। अब हेर्नुहोस्, यादव भनेको त अब तराईको एउटा महत्त्वपूर्ण समुदाय हो, मधेसी भित्रको एउटा समुदाय हो। हामीले भनेको राष्ट्रिय समुदाय भनेको यादव बाहुन भन्ने यसरी हामी विभाजित गरेर जातीय आधारमा सांप्रदायिक आधारमा हामी पार्टीमा कुनै पनि नीतिहरू बनाउँदैनौँ र कुनै प्रकारको प्रतिनिधित्व पनि गराउँदैनौँ। हामी मधेसी समुदाय भनेर एउटा राष्ट्रिय समुदाय, जनजाति आदिवासी एउटा राष्ट्रिय समुदाय हो, खस आर्य एउटा राष्ट्रिय समुदाय हो, मुस्लिम अन्य धार्मिक अल्पसंख्यकहरू एउटा राष्ट्रिय समुदाय हो, दलित एउटा राष्ट्रिय समुदाय हो। यसरी हामी चाहिँ राष्ट्रिय समुदायहरूको पहिचान गर्छौँ हैन। त्यसभित्र कसैले एउटा निश्चित थरको कुरा ल्याएर, निश्चित जातको कुरा ल्याएर कुनै एउटा पूर्वाग्रहको कुरा गर्छ भने अब त्यसको सान्दर्भिकता पनि अहिलेको आधुनिक लोकतान्त्रिक युगको राजनीतिमा त्यति धेरै रहँदैन र त्यसको उत्तर पनि हुँदैन जस्तो लाग्छ। हस्, कार्यक्रममा सहभागी भइदिनु भएकोमा जनता समाजवादी पार्टीका प्रचार विभाग प्रमुख डम्बर खतिवडाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्दछु। समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगइन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद।